एउटा खुट्टा नभएको आयो भने एउटा ऊ लङ्गडो आयो भन्थ्यौँ हामी, अनि एउटा उच्चा भएको मान्छे आयो भने ऊ पुर्का आयो भन्थ्यौँ, तर त्यसरी भन्न पाइँदैन क्या अहिले चाहिँ। अब अपाङ्गता मैत्री शब्दहरू बोल्नुपर्छ भनेको छ है, त्यो उसले अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ दुर्व्यवहार गर्यो भने उसले नेपाल सरकारले जेल पनि हाल्ने भनेर एउटा परिपत्र पनि ल्याइसकेको छ है। मलाई यस्तो लाग्छ कि नेपाल सरकारले के गरिदिएछ भने, विभिन्न भत्ता दिनु, हरेक कुरा गर्नुभन्दा अपाङ्ग भएको व्यक्तिहरूलाई ठाउँ ठाउँमा कहाँ कहाँ लगेर पढाउन सकिन्छ है, स्कुल बनाउन सकिन्छ, स्कुल खोलिदिने, स्कुल स्कुल पढाइदिने, उहाँहरूको योग्यता क्षमता अनुसार स्वरोजगार बनाइदिए त अपाङ्ग सधैँ हटिहाल्छ नि हाम्रोबाट। उनीहरू स्व आफै सक्षम हुन्छन्, उनीहरूको योग्यता क्षमता अनुसार उनीहरूले शिक्षा दीक्षा पाएर नेपाल सरकारले उसलाई संरक्षण गरेर शिक्षा दीक्षा दिएपछि, अनि तिनीहरूको आफ्नो योग्यता र क्षमता अनुसार स्वरोजगार दिएपछि अपाङ्गता शब्द पनि हटेर जान्छ होइन। म अपाङ्गता छु भन्ने मनमा खिन्नता बोध पनि आफै हटेर गइहाल्छ नि। क्वालिफिकेसन भएको, योग्यता भएको, स्वयं अब म पनि अहिले एउटा क्वालिफिकेसन भएको अपाङ्गता भएको व्यक्ति नै हो, तर मैले पनि दिगो खालको रोजगार पाएको छैन नि त। म जस्तो क्वालिफिकेसन भएको अब हाम्रो सचिवज्यू नै बेरोजगार बसिराख्नु भएको छ, उहाँ हामी जस्तोलाई चाहिँ रोजगारी दिनुपर्छ, उसको क्षमता हेरेर उसले के काम गर्न सक्छ त्यही अनुसारको कामहरू लगाइदियो भनेपछि राम्रो हुन्छ। उसले घर परिवारबाट हेर्नित हुनु पर्दैन, समाजले पनि उसलाई हेर्ने दृष्टिको राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो भत्ता दिएर त उसलाई केही क्षणको लागि त सहयोग त होला, तर जीवनभरको लागि सहयोग हुँदैन भन्न चाहन्छु म चाहिँ। अब धेरै कुरा छ अपाङ्गताको बारेमा भन्नुपर्ने, तर अहिले नेपाल सरकारले गर्नुपर्ने चाहिँ त्यही देखिन्छ अहिलेको परिस्थितिमा चाहिँ। नमस्कार, म गरिमा लिङ्गदम केजिएस अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। शारीरिक दुर्बलता हुनु भनेको चाहिँ कसैको इच्छाले त्यसरी दुर्बलता भएको हुँदैन, र समाजमा पनि यसलाई हेर्ने दृष्टिकोण भनेको अलग रहेको छ। कसैलाई साफे भनिदिने, कसैलाई लङ्गडी भनिदिने, कसैलाई पुड्का भनिदिने, कसैलाई घोचेर एक आँखे भनिदिने, चिम्रे भनिदिने, या कसैलाई ढुँडे भनिदिने, यी यस्ता यावत कुराहरू हाम्रो समाजबाट हटाउन जरुरी छ। र यसको लागि भनेको चाहिँ सरकारले यसमा ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। अपाङ्गता रहनु भएको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि भत्ता दिएर होइन, महिनामा त्यो गाईबस्तुलाई जस्तो खोले भाँडो दिएर चाहिँ पालेर राखे जस्तो मात्रै हुन्छ, त्यो उहाँहरूको खुट्टामा उभिने बनाउनुको लागि, एउटा सक्षम बनाउनुको लागि शिक्षा दिनुपर्छ। हरेक विद्यालयहरू उहाँहरूको लागि खोलिदिनुपर्छ, यो सरकारको काम हो भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द नमस्कार, म चारकुले सिसी लिङ्गदम, यहाँहरू यतैतिर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी रेडियो यो कार्यक्रम हाल खबर। आजको हाल खबरमा यही अपाङ्गताको विषयमा हामी सँगसँगै विषयमा समेटेर आजको कुराकानी राखेछौँ। आजको पाहुना हुनुहुन्छ शान्ति डाँडा फुटुकको दुमे नगरपालिकाको सुनखरी अपाङ्ग एकता समितिको सचिवज्यू हुनुहुन्छ हाम्रो साथमा, र यसै गरी सुनखरी अपाङ्ग एकताको अध्यक्षज्यू पनि हाम्रो साथमा हुनुहुन्छ। संयोगवश सचिवज्यू र अध्यक्षज्यू हाम्रो साथमा आज आउनुभएको छ, र उहाँहरूको कुरा राख्नेछौँ आजको विषयमा, विशेष गरेर अपाङ्गताको विषयमा र राज्यले गर्नुपर्ने संरक्षण र उहाँहरूले गर्नुभएको माग र उहाँहरूको लागि गर्नुपर्ने आवश्यकताहरू, उहाँहरूको लागि गर्नुपर्ने सोचहरू, उहाँहरूले गर्नुभएको मागहरू हामी आज राख्ने कोसिस गर्नेछौँ। सुनखरी अपाङ्गता एकताको सचिवज्यू हुनुहुन्छ इन्द्रकला थापा, र यसै गरी अध्यक्ष हुनुहुन्छ कमला गौतम फुच्ची, र उहाँहरू दुवैजनालाई म यतिखेर हार्दिक स्वागत गर्न चाहन्छु, र विशेष गरेर उहाँहरूसँग गरिएको कुराकानी र उहाँहरूसँग रहेको र उहाँहरूले राख्नुभएको केजिएस अनलाइन टिभी गरियो हाल खबरमा राखेको विचारहरू आजको सँगसँगै विषय हुनेछ, र उहाँहरूको विचार नै आजको हाल खबर हुनेछ। आदरणीय दर्शक, अब हामी लागौँ उहाँहरूको विचारहरूतर्फ। सानो फुच्ची बहिनी,
कमला गौतम बहिनीसँग नै परिचयको क्रम चाहिँ थालौँ। आज हाम्रो छेउमा दिजु हुनुहुन्छ, उहाँले पनि एकछिनमा परिचय दिनुहुन्छ। सबैभन्दा पहिला बहिनीको तर्फबाट चाहिँ परिचय थालौँ है बहिनी। मेरो नाम चाहिँ कमला गौतम, म चाहिँ सुनाखरी अपाङ्गता समितिको अध्यक्ष। अब दिजुको परिचयतिर लागौँ होइन, दिजु नयाँ हाम्रो लागि त धेरै नयाँ हुनुहुन्छ। नमस्कार, मेरो नाम इन्द्रकला थापा, घर देउमा नगरपालिका छ, अपाङ्ग समितिको सचिव हो। धन्यवाद दिजू, यहाँहरूको परिचय हामीले हाम्रो दर्शकहरूलाई राखिसकेका छौँ। आज केजिएस अनलाइन टिभीको कार्यक्रम हालखबर मार्फत यहाँहरूलाई मैले स्वागत गरिसकेको छु। सम्पूर्ण हालखबरहरू के को लागि त भन्दाखेरि, आज विशेष गरेर त्यहाँ एउटा अपाङ्गता संस्था एउटा त्यहाँ खुलेको रहेछ, यो जानकारी भनेको हाम्रो दर्शकहरूलाई हाम्रो श्रोताहरूलाई दिन चाहन्छु। त्यो संस्थाको नाम रहेको छ सुनाखरी अपाङ्ग एकता भनेर उहाँहरूले संस्थाको नाम राख्नु भएको छ। यो सबै जानकारीहरू आज दिने कोसिसमा रहनेछौँ। यो कार्यक्रम हालखबर मार्फत यो सम्पूर्ण हालखबर आज लिनेछौँ। स्वयं महासचिवज्यू पनि हुनुहुन्छ, उहाँहरू अहिले कार्यालयमै हुनुहुन्छ र यतिखेर हामी यहाँहरूलाई यही कुराहरू राख्नेछौँ। सबैभन्दा पहिला म सचिवज्यू हाम्रो इन्द्रकला थापाज्यूसँग नै म बुझ्न चाहन्छु। सबैभन्दा पहिला यसको सुरुवातदेखि अहिलेसम्मको केही विवरणहरू बताउनु मिल्छ दिदी हजुर? अपाङ्ग सुनाखरी अपाङ्ग समूह भनेर हामीले चाहिँ, म चाहिँ गाउँपालिका हुँदैदेखि नै प्रवेश गरेको हुँ यो संस्थामा। हजुर, 2068 साल महिना चाहिँ त्यति याद भएन है, त्योदेखि नै मैले चाहिँ यो संस्थामा काम गर्दै आएको हुँ। गाउँपालिकै थियो त्यतिखेर, हाम्रो नगरपालिका थिएन, गाउँ विकास समिति नै भन्थ्यो होइन। त्यो 68 सालदेखि काम गर्दै आयौँ, त्यसमा म सचिवै थिएँ, त्यसमा हाम्रो अध्यक्ष हुनुहुन्थ्यो वर्मा कुमारी राई। वर्मा कुमारी राई अध्यक्ष हुनुहुन्थ्यो, म सचिव भएर काम गरिरहेँ। त्यसरी काम गर्दै आउँदाखेरि हामीले सुरु सुरुमा त खालि यो के भन्छ भने यस्तो यो परिचयात्मक कार्यक्रम मात्रै गऱ्यौँ कि, अपाङ्गता भनेको के हो भने, यो अपाङ्गता कसरी हुन्छ, केबाट भयो होइन, यो के गर्दाखेरि अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू नै बुझ्ने कोसिस गर्छौँ। अनि दुई दिनसम्म यो कार्यक्रमहरू चलाउँथ्यो, सुतेको बसेको अपाङ्गहरूको लागि स्याहार सुसार पौष्टिक आहारहरू के के आवश्यक पर्छ त्यस्तो वितरण गरौँ हामी भनेर चाहिँ त्यो गाविसबाट छुटेको रकम लिएर घर घर पनि गयौँ होइन, घर घर गयौँ अनि उहाँहरूलाई पौष्टिक आहारहरू पनि बाँड्यौँ। अलिक साधारण हिँड्न डुल्न सक्ने व्यक्तिहरूलाई नगद रकम पनि दियौँ हामीले जति सक्दो। 2068 सालदेखि भनेपछि त 2068 सालदेखि भनेपछि त निकै वर्ष भएछ होइन दिदीज्यू? मैले त थुप्रै वर्ष भयो। अहिले तपाईँले ठ्याक्कै बसिराख्नु भएको छ त्यहाँ कार्यालयमा, यो कार्यालय चाहिँ कुन ठाउँमा पर्छ, यो कुन ठाउँ पर्छ यो कार्यालय चाहिँ दिदी हजुर? यो हाम्रो त देउमा नगरपालिका छ नै पर्छ त। साबिकको ठाउँलाई चाहिँ के भन्छ, यो फुटुकको के ठाउँ पर्छ यो चाहिँ? फुटुकको हुलाक गाउँ। ए, यो हुलाक गाउँ भन्छ यो जुन अहिले तपाईँहरूको कार्यालय चाहिँ? हजुर, अहिलेको कार्यालय चाहिँ हुलाक गाउँ। पहिलाको यो हाम्रो तपाईँहरूले सुरुवात गर्नुभएदेखिको चाहिँ अहिलेसम्ममा चाहिँ पहिलाको र अहिलेमा चाहिँ के डिफ्रेन्ट छ दिदी हजुर? केही सुधार छ अहिले? कतिको बुझ्छन् त मान्छेहरूले? अहिले धेरै सुधार छ नि, अहिले धेरै बुझ्नुहुन्छ। पहिला त बुझाउनै गाह्रो हुन्थ्यो होइन, अनि अब अहिले चाहिँ धेरै बुझ्ने कोसिस पनि गर्नुहुन्छ, आफै पनि बुझ्ने कोसिस गर्नुहुन्छ होइन। त्यो भएपछि अलिक बुझ्नुहुन्छ, पहिला चाहिँ बुझाउँदै अलिक बुझ्नु हुँदैन थियो। अहिले अलिक काम गर्न पनि धेरै फरक छ, पहिला चाहिँ अलिक अब कुरा नबुझेकै कारणले होला। अपाङ्ग भएका व्यक्तिहरू चाहिँ केही बाजी धेरै पैसा दिने अनि लिने खाइहाल्ने भन्ने के, पहिला कसरी हामी अघि बढ्ने, कसरी हाम्रो अधिकार खोज्ने, हामी पनि सक्षम व्यक्ति जतिकै काम गर्न सक्छौँ भन्ने भावना थिएन पहिला, टोला कुरै नबुझ्ने। अब अहिले आएर चाहिँ अलिक हामी पनि सक्षम भयौँ, हामी पनि सक्षम व्यक्ति जतिकै अगाडि बढ्न सक्छौँ भन्ने भावना लिएर आउँदा चाहिँ
दिदी हजुर यहाँलाई जानकारीको लागि धन्यवाद। फेरि म बहिनीसँग अहिले हाम्रो कमला गौतम बहिनी हुनुहुन्छ यहाँ चाहिँ अहिले अध्यक्षको रूपमा त्यो अध्यक्ष पदमा चाहिँ तपाईँले काम गरिराख्नु भएको छ कति साल भयो नि त्यहाँ अध्यक्ष भएर तपाईँले नेतृत्व गरिराख्नु भएको त्यो संस्थामा मैले अध्यक्ष भएको अहिले स्थानीय त जब सुरु भयो त्यहाँदेखि चाहिँ म पनि अध्यक्ष भएर काम गर्न थालेको है तिन चार वर्ष जति भयो म अध्यक्ष भएर काम गरेको त्योभन्दा अगाडि चाहिँ म अपाङ्गता क्षेत्रमा खासै प्रवेश गरेको थिइनँ किनभने म विद्यार्थी जीवन थिएँ मेरो पढाइलाई नै निरन्तरता गरिरहेको थिएँ जब मैले एसएलसी पास गरेर फ्री भएँ त्यस पछाडि चाहिँ यो सङ्घ संस्थातिर लागेर अपाङ्गता क्षेत्रतिर लागेर काम गर्न थालेको त्योभन्दा अगाडि चाहिँ उहाँ दिदीहरूले नै सम्हालिराख्नु भएको थियो यो संस्थालाई त्यसमा पनि म सदस्य भएर काम चाहिँ गरेको थिएँ तर अध्यक्ष भएर चाहिँ काम गर्ने मौका पाएको थिइनँ चार पाँच वर्ष हुन आँटिसक्यो म अध्यक्ष भएको ए पहिल्यै पनि एउटा सदस्यको रूपमा चाहिँ बसेर काम गरिराख्नु भएको रहेछ होइन बहिनी हजुर सदस्य भएर चाहिँ बसेर काम गरेको थिएँ विद्यार्थी जीवनमा थोरै व्यस्त हुने भएकोले समयमा अब कार्यक्रमहरूमा जान नपाउने अनि त्यही भएको कारणले गर्दाखेरि सदस्यमा बसेर हजुर यहाँ चाहिँ अब चार पाँच वर्ष काम गरिसक्नु भएको रहेछ यो चार पाँच वर्षको अनुभवमा चाहिँ तपाईँले के देख्नुभयो हाम्रो अपाङ्गता भएको होइन जुन शारीरिक अपाङ्गता रूपमा जो अहिले हुनुहुन्छ उहाँहरूको काम गरिराख्नु भएको छ यहाँहरूले कतिको साह्रो अप्ठ्यारो हुन्छ त तपाईँहरूलाई काम गर्नु हाम्रो इन्द्रकला दिजुले पनि भनिसक्नु भएको छ र तपाईँको अनुभव चाहिँ कस्तो रह्यो त बहिनी कस्तो छ त तपाईँको अनुभव राखिदिनुहोस् न अपाङ्गता क्षेत्रमा काम गर्नलाई धेरै गाह्रो छ है यो अरू क्षेत्र भन्दाखेरि अलिक कति फरक खालको क्षेत्र पनि हो अपाङ्गता भन्ने बित्तिकै एउटा शब्दमा पनि त्यस्तै छ र एउटा व्यक्तिमा पनि त्यस्तै छ है अब मान्छे त अपाङ्गता त हुनुभयो तर अपाङ्गता भएको व्यक्तिहरूको कतिपय सोचहरू पनि त्यो अपाङ्गता पुरानै किसिमको भएर हामीले कतिपय कुराहरूलाई बुझाउन पनि सकिएको थिएन त्यसको कारणले गर्दा पनि गाह्रो त गाह्रै हुन्छ तर अहिले पहिलाको जस्तो छैन विभिन्न माध्यमहरू छन् अहिले रेडियो टेलिभिजन पत्र पत्रिकादेखि लिएर विभिन्न सङ्घ संस्थाहरू अनि हामीलाई यो करुणा फाउन्डेसन भन्ने संस्थाले पनि धेरै हेल्प गरेको कारणले गर्दाखेरि विभिन्न गोष्ठी अनि कार्यक्रमहरू गरेर मान्छेहरूलाई चाहिँ अहिले धेरै बुझाइसकिएको छ उहाँहरू धेरै शिक्षित हुनुभएको छ अपाङ्गता भनेको के हो त अपाङ्गताको प्रकार कति किसिमका हुन्छन् भन्ने सबै बुझिसक्नु भएको छ र अहिले उहाँहरूले नियमित हाम्रो बचत कार्यक्रम छ प्रत्येक महिनाको पहिलो शुक्रबार बचत गर्छौँ उहाँहरू आएर बचत गर्नुहुन्छ अनि पहिला बचत नगर्ने व्यक्तिहरू पनि अहिले आएर बचतहरू गर्न थाल्नु भएको छ धेरै बुझ्नु भएको छ हामी चाहिँ एउटा घर दैलो अभियान जस्तो कार्यक्रम गरेर उहाँको घर घरमा गएर अपाङ्गता भएको व्यक्तिहरूको अवस्था के कस्तो छ त भनेर घरमा गएर परिवारले अपाङ्गताको बारेमा बुझाउने गरेका छौँ अहिले धेरै सहज छ काम गर्नलाई किनभने हामी हाम्रो समितिहरू नै एकजुट भएर काम गऱ्यौँ भने त सहज हुन्छ समिति पनि अलिकति बलियो भएको कारणले गर्दाखेरि धेरै गाह्रो भइहालेको छैन काम गर्नलाई तर काम गर्न गाह्रो त गाह्रै हुन्छ किनभने अब अपाङ्गता भए अलिकति हामीलाई गाह्रै हुन्छ अनि यो बहिनी जस्तै अब तपाईँहरूले त्यो काम गरिराख्नु भएको छ यो चाहिँ तपाईँहरूले मासिक रूपमा प्रोग्राम त्यहाँ के गर्दै गर्नुभएको कि आज कुन सिलसिलामा तपाईँहरू आइराख्नु भएको छ कसरी कार्यक्रम चाहिँ चलाइराख्नु भएको छ तपाईँहरूले महिनामा एकचोटि या पन्ध्र दिनमा एकचोटि के छ यो अलिक बताइदिनुहोस् न हामीलाई हाम्रो यो बचत कार्यक्रम चाहिँ प्रत्येक महिनाको पहिलो शुक्रबार हुन्छ है त्यसमा विभिन्न विज्ञान कार्यक्रम अथवा बैठकहरू केही बस्नु पर्यो भने हामी सबैजना समितिहरूको भेला भएर बिचमा बस्छौँ नभए प्रत्येक महिना पहिलो शुक्रबारै हामी भेला भएर चाहिँ बैठकहरू अनि केही निर्णयहरू गर्नुपर्छ भने गर्छौँ त्यसरी बिचमा कसै भेला भइरहँदैन किनभने अपाङ्गता भए पछाडि अपाङ्गता भएको व्यक्तिहरूलाई अब हाम्रो वडा कार्यालय अलिकति टाढा भएको कारणले गर्दा विभिन्न ठाउँबाट व्यक्तिहरू उपस्थिति हुनुपर्ने भएकोले उहाँहरूले उपस्थिति हुन गाह्रो हुने भएकाले चाहिँ हामी एउटा समय तोकेको छौँ त्यही समयमा मात्रै भेला हुने गरेका छौँ अब अहिले त विभिन्न फोनहरूको सुविधा छ फोनबाटै हामीले केही समस्या भयो भने समाधान गर्छौँ अब सबैजना भेला भएर नै गर्नुपर्ने भयो भने भेला भएर नै काम गर्ने गरेका छौँ अनि म दिजुलाई फेरि पनि हाम्रो
सचिवज्यूलाई म केजी ग्यासै राख्छु। यस्तै त्यहाँ अहिले कतिजना सदस्यहरू तपाईँहरूको सम्पर्कमा रहनु भएको छ त दिदी हजुर? हाम्रो 30-31 जना हुनुहुन्छ। ए 30-31 जना त्यही हाम्रो शान्ति डाँडा गाविस वरिपरिको मात्रै कि अरू गाविस जस्तै देवमय नगरपालिका भन्दा बाहिरको पनि आउनुहुन्छ हजुरहरूको सम्पर्कमा? शान्ति डाँडा गाविसभित्र पनि हाम्रो दुईवटा हो नि त। शान्ति डाँडा गाविस त अहिले स्थानीय स्तरमा आएपछि त 6 नम्बर र 3 नम्बर भयो नि त, त्यसले 6 नम्बरको मात्रै हामी आधी छौँ। तिम्रो 3 नम्बर क्षेत्रपति हुनुहुन्छ पर्म कुमारीजीहरूले नै गरिराख्नु भएको छ, आधी मात्रै छौँ त 6 नम्बरपट्टि। शान्ति डाँडा सिङ्गो हुँदाखेरि त हामीले एउटा भवन पनि निर्माण गरेको थियौँ नि, लक्षित वर्ग भनेर, हाम्रो अपाङ्ग महिला बालबालिका है, महिला दलित जनजाति मिलेर एउटा शान्ति डाँडामा त लक्षित भवन पनि निर्माण गरेको थियौँ 3-4 वर्ष लगाएर। भवनको स्थिति कस्तो छ? त्यहाँ मान्छेहरू बस्नुहुन्छ पहिलाको या त्यो चाहिँ एकदम बेहालतमै छ? कस्तो छ त्यो भवनको अवस्था? भवन राम्रै छ, मान्छेहरू बस्नुहुन्छ, मिटिङ बस्नुहुन्छ, त्यहाँ कार्यक्रमहरू के छ भने गर्नुहुन्छ होइन, भवन चाहिँ राम्रै छ। यहाँ चाहिँ अब विशेष गरेर चाहिँ तपाईँहरूको जति पनि सम्पर्कमा आउनुहुने व्यक्तिहरूको चाहिँ भनेको चाहिँ सबैभन्दा ठुलो समस्या तपाईँले देख्नुभएको चाहिँ कुन समस्याले गर्दाखेरि चाहिँ मान्छेहरूले अलिकति नबुझिराखेको अवस्था अथवा के गर्दाखेरि चाहिँ अलिक सजिलो हुन्थ्यो होला यो चाहिँ भएन भन्ने तपाईँलाई सङ्कोच लागिरहेको छ दिदी हजुर? अलिक त गाउँ घरको शिक्षित नभएको कारणले है, अनि अब अपाङ्ग भएको व्यक्तिहरूलाई त्यही अनुसारको पढाउने विद्यालय छैन, त्यो भएपछि गाउँघरमा पढाइ पनि छैन, स्कुल जाने हामी जतिको मान्छेहरू स्कुलमा गएर पढ्ने हो होइन, अब कान नसुन्नेको लागि लाने ठाउँ छैन, टाढा टाढा अभिभावकले पनि लगिदिनु हुँदैन, त्यो कारणले अभिभावकले पनि बुझ्नु हुँदैन, अनि अब अपाङ्ग भएको चाहिँ व्यक्ति नहुँदा झन् गाह्रो हुन्छ नि बुझाउन काम गर्न। अब दिदी यतिखेर केजिएस अनलाइन टिभी हेरेर बसिराख्नुहुने धेरै दर्शकहरू हुनुहुन्छ यो कार्यक्रम हाल खबर मार्फत चाहिँ एउटा कुरा मैले सोध्न चाहेँ यहाँलाई, जस्तै अपाङ्गता भएको व्यक्ति अथवा अपाङ्गता संस्था भनेर चाहिँ धेरै सुनिन्छ, र अपाङ्गपन कस्तोलाई चाहिँ अपाङ्ग भन्ने कस्तोलाई चाहिँ सपाङ्ग भन्ने यो अलिकति यहाँले बताउनु मिल्छ दिदी हजुर? कस्तोलाई अपाङ्ग कुनै नभन्नु भन्दा अब अपाङ्ग भनिसकेपछि कुनै पनि शारीरिक अङ्ग कमजोर भएको व्यक्तिलाई अपाङ्ग भनिन्छ अहिलेसम्म होइन, अब शारीरिक अङ्गहरू कुनै पनि कमजोर छैन, ऊ एकदम तन्दुरुस्त छ भने उसलाई अपाङ्ग भनिन्छ। विशेष गरेर अहिले नेपाल सरकारको 4 वटा क्याटेगोरीमा हाम्रो परिचय पत्र वितरण गरेको छ है, जसले चाहिँ नेपाल सरकारले वितरण गरेको यो परिचय पत्र पनि लिएको छ नि, विशेष गरेर उहाँले चाहिँ अपाङ्गता भएको व्यक्ति भनेर ठहरिने गरेको छ है। अहिले कतिपयको चाहिँ अपाङ्गता हुनुहुन्छ तर उहाँहरूको परिचय पत्र पनि नभएको धेरै छ गाउँघरमा, तर उहाँहरू चाहिँ अब काम गर्नुहुन्छ तर उहाँहरूलाई हिँड्नु डुल्न सक्नुहुन्छ तर उहाँको परिचय पत्र बनिएको छैन, उहाँहरू पनि एउटा अपाङ्गता भएको त व्यक्ति त हो तर पनि उहाँहरूको परिचय पत्र चाहिँ बनिएको छैन, उहाँहरूलाई पनि अपाङ्गता त भनिन्छ उहाँहरूको त्यस्तोहरूलाई पनि एउटा आँखा नभएको व्यक्ति अहिले अपाङ्गबाट हटाइएको छ, उहाँहरूलाई परिचय पत्र दिइँदैन, यो त अलिकति अन्याय हो नि त दिदी हजुर। यो भनेको चाहिँ जस्तै सपाङ्ग भन्नु, सपाङ्ग भन्नुको मतलब त सम्पूर्ण अङ्ग भनेको चाहिँ पूर्ण रूपमा भएको व्यक्ति मात्रै हो नि त, अपाङ्ग भन्नु साथ कुनै पनि अङ्ग भङ्ग नभएको कुनै पनि अधुरो भएको होइन व्यक्तिलाई चाहिँ अब अपाङ्गमै लाउनु पर्ने हो, यो चाहिँ हाम्रो सरकारबाट पनि केही अलिकति चाहिँ यो पहलमा अलिकति कमजोरी नै भएको म देख्छु म पनि होइन। र विशेष गरेर म के भन्न चाहन्छु भने म उदाहरण नैकै रूपमा जस्तै हाम्रो कमला फुची बहिनी हुनुहुन्छ, उहाँले भन्नुभएको थियो कि मेरो हाइट 3 फिट 3 इन्च मात्रै छ भनेर उहाँले जोक पनि गर्नुभएको थियो, उहाँको हाइट पनि त्यति नै हो। म यसमा मैले किन यो कुरा निकालिरहेको छु भने जस्तै मान्छे अपाङ्ग हुनु भनेको चाहिँ दिमागमा हो कि, हेराइ आँखाले होइन, सबै सोचै मनले होइन, सबै चिज भनेको दिमागभित्रै घुमेको हुन्छ।
अब म यसको उदाहरण के भन्न चाहन्छु भने धनकुटाको झमक घिमिरेलाई हामी उदाहरणको रूपमा दिन चाहन्छौँ। उहाँ त झन् यस्तो हालतमा हुनुहुन्छ कि उहाँले भनेको चाहिँ सिर्फ देख्नु चाहिँ सक्नुहुन्छ, न उहाँको आवाज आउँछ, न उहाँको खुट्टामा चाहिँ चल्छ, हात पनि चल्दैन, हातको भरले टेक्नु सक्नुहुन्न, खुट्टाले लेख्नुहुन्छ, खुट्टैले खानुहुन्छ, यस्तो स्थिति छ। र पनि उहाँले भनेको चाहिँ वास्तवमा अपाङ्गता भनेको दिमागमा हुन्छ, शरीरमा होइन भनेर चाहिँ उहाँले दुनियाँलाई भनेको चाहिँ उदाहरण देखाइराख्नु भएको स्थिति छ। यो अवस्थामा यस्तो आधुनिक जमाना आइराखेको छ, अब यस्तो अवस्थामा पनि यो सपाङ्ग यो अपाङ्ग भन्ने चिजलाई भनेको चाहिँ हामीले चाहिँ निर्मूल पार्नको लागि भनेको चाहिँ हेरेर होइन, आफ्नो दिमागले भनेको चाहिँ हामीले भनेको चाहिँ त्यसलाई मोडिफाई गर्नुपर्छ भनेर चाहिँ म दर्शकहरूलाई, मित्रहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। जति पनि तपाईँहरू अपाङ्ग भनेर तपाईँहरू हेर्नुहुन्छ नि, वास्तवमा यो अपाङ्ग भन्ने शब्द नै मेट्नुपर्छ हामीले। खासमा भनेको चाहिँ सिर्फ मान्छे भनेको मान्छे हो कि, वास्तवमा यही भन्न चाहन्छु बहिनी है। र यसको बारेमा तपाईँ केही भन्न चाहनुहुन्छ कमला बहिनी? अपाङ्गताको विषयमा त धेरै कुरा छन् भन्ने है। अब अहिले त नेपाल सरकारले पनि अपाङ्गता मैत्री शब्दहरू बोल्नुपर्छ भनेको छ है। अहिले अपाङ्गता भएको व्यक्तिहरूलाई त्यो अब जस्तै एउटा खुट्टा नभएको आयो भने एउटा ऊ लङ्गड आयो भन्थ्यौँ हामी, अनि एउटा होचा भएको मान्छे आयो भने ऊ पुर्का आयो भन्थ्यौँ, तर त्यसरी भन्न पाइँदैन क्या। अहिले चाहिँ अब अपाङ्गता मैत्री शब्दहरू बोल्नुपर्छ भनेको छ है। त्यो उसले अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ दुर्व्यवहार गर्यो भने उसले नेपाल सरकारले जेल पनि हाल्ने भनेर एउटा परिपत्र पनि ल्याइसकेको छ है। तर गाउँघरमा अहिले यो विभिन्न मिडियाहरू आएको कारणले गर्दाखेरि अनि यो अपाङ्गता भएको व्यक्तिहरू त्यो अपाङ्गता भएको व्यक्तिहरूलाई हेर्न छोडिसकेको छ कि। अब अपाङ्गता भनेको व्यक्ति पनि त हामी जस्तै हो, उनीहरू शारीरिक रूपमा मात्रै कमजोर हो भन्ने भावना चाहिँ अहिले गाउँघरमा भइसकेको छ है। तर नेपाल सरकारले पनि अझै गाउँघरमा अब अपाङ्गता सम्बन्धी कार्यक्रमहरू ल्याउनु जरुरी छ, किनभने सबै गाउँघरमा अब मान्छेहरू शिक्षित भइसकेको छैनन्। अब पूर्वतिर त अलिक शिक्षितै छौँ, तर पश्चिमतिर कुना काप्चामा रहेको ठाउँहरूमा कतिपय अवस्थामा अपाङ्गता भएको व्यक्तिहरू कुनामै बसेर बस्नु परेको छ। बाहिर निस्केर खुला भएर अपाङ्गताको अधिकार सम्बन्धी लिन पाउनु भएको छैन। अपाङ्गता भएको व्यक्तिले के गर्न सक्छ र भन्ने भावना कतिपय अझै सारिएकै छ। यसलाई चाहिँ नेपाल सरकारले पनि विभिन्न कार्यक्रमहरू ल्याउनु पर्छ जस्तो लाग्छ। होइन, अहिले त यस्तो छ, अब स्थानीय तह भए पछाडि त प्रत्येक स्थानीय तहमा एउटा दुईवटा यस्तै अपाङ्गता समितिहरू खोलिएको छ होइन। अब मुख्य काम गर्ने अफिसहरू भनेको चाहिँ देउमै नगरपालिकामा पनि छ हाम्रो एउटा, हामीलाई मुख्य एकीकृत त्यस्तै गरेर इलाम नगरपालिकामा पनि छ। विभिन्न ठाउँमा विभिन्न शाखाहरू समूहहरू भए पनि एउटा एउटा ठुलो काम गर्छ, अब त्यो त धेरै नै छ। अब अहिलेको नयाँ संरचनामा विभिन्न स्थानीय तहमा प्रत्येकमा वडा वडामै समितिहरू छ, त्यही समितिले नै काम गर्छ है। अब यति नै भनेर संख्या चाहिँ हामीले थाहा भएन, तर धेरै छ, पहिला भन्दा चाहिँ धेरै डेभलप भएको रहेछ यो क्षेत्रतिर, होइन बहिनी? हजुर, अब अहिले हाम्रो एउटा वडामा समस्या भयो भने हाम्रै वडाले नै समाधान गर्छ। पहिले चाहिँ एउटा हामीले समस्या भयो भने हामीले गाउँमै नगरपालिकामा कि इलाम नगरपालिकामा गएर समस्याको समाधान हुन्थ्यो भने अहिले हाम्रो वडा वडाबाटै समस्याको समाधान र वडा वडामै कार्यक्रमहरू हुने गरेको छ भनौँ न। ओडाले हामीलाई कतिको संरक्षण दिइरहेछ, कतिको यो संस्थालाई चाहिँ हेरिराखेको छ त बहिनी, अहिले चाहिँ हुलाक डाँडाको यो कार्यालयको अवस्थामा? ओडा कार्यालयले त हामीलाई धेरै नै सहयोग गरिराख्नु भएको छ अहिले है। अब लक्षित वर्गलाई भनेर प्रत्येक वर्ष हामीलाई बजेटहरू पनि छुट्याउने गर्नुभएको छ, अनि हामीले केही कार्यक्रमहरू गर्नलाई बजेटहरू पेस गर्यौँ भने उहाँहरूले सहयोग पनि गरिराख्नु भएको छ। आर्थिक रूपमा भने व्यक्तिगत रूपमा पनि के हुँदैछ त, सुनाखरी अपाङ्गता समितिले के कार्य गर्दैछ त, अपाङ्गता भएको व्यक्तिहरूको अवस्था के कस्तो छ त भनेर ओडामै हामी ओडामै बैठक बस्नु भएको कारणले गर्दा हाम्रो प्रत्येक बैठकमा एकजना ओडा सदस्य अथवा ओडा अध्यक्ष भए पनि एकजना बस्नुहुन्छ। उहाँहरूले हामीलाई जहिले
हेल्प गरिराख्नु भएको हुन्छ, बुझिराख्नु भएको हुन्छ के कस्तो हुँदैछ भनेर। अब हामीले सोच्नु पर्यो भने भन्ने गरेको छ, उहाँहरूले समाधान गरि नै राख्नु भएको छ हामीलाई। अनि जस्तै बहिनी अहिले चाहिँ कतिको शिक्षित दाजुभाइ दिदी बहिनीहरू, मतलब यहाँ चाहिँ दाजुभाइहरू पनि हुनुहुन्छ या सिर्फ दिदी बहिनीको मात्रै यो चाहिँ एउटा बस्ने ठाउँ अथवा सम्पर्क गर्ने ठाउँ यो संस्था चाहिँ के हो? दाजुभाइ दिदी बहिनीको सङ्गोलमा छ या यहाँ चाहिँ दिदी बहिनीको मात्रै हो या अपाङ्गता भन्ने बित्तिकै भनेको सबै व्यक्तिहरूले चाहिँ आउनु पाउने सम्पर्क गर्नु पाउने ठाउँ हो? यो चाहिँ सबैको हो, हाम्रो अपाङ्गता भएको व्यक्तिहरू सबैको हो है, दाजुभाइ दिदी बहिनी सानो बाल बुवामा बाल बालिका सबैकै नै हो है। तर आज चाहिँ यो छुट्टी भएको कारणले गर्दाखेरि अनि अलिकति मङ्सिरको चटारो भएको कारणले गर्दाखेरि हामी दुईजना सचिव र अध्यक्ष दुईजना भएर चाहिँ आज यस बचत कार्यक्रमलाई चाहिँ सम्हालिराखेका छौँ। बचत गर्न अघि आउनु भएको थियो उहाँहरू, बचत गरेर गइसक्नुभयो। अब हामी चाहिँ लास्टमै छौँ, अब हिसाब किताबहरू बाँकी थियो र एक दुईजना आउनुहुन्छ कि भनेर पर्खेर बसेको हो। नभए त अरू बेला त हामी सबैजना भेला भएर छलफल गरिओरि मिटिङ बसिओरि नै गर्थ्यौँ। आज चाहिँ छुट्टी भएको कारणले गर्दाखेरि ओडामा पनि कोही नहुनु भएको कारणले गर्दा हामी दुईजना मात्रै छौँ भनौँ न अहिलेको। अनि यो चाहिँ यहाँ चाहिँ बहिनी अब बचतको एउटा यहाँको यो खाता पनि खोलेको रहेछ, यहाँ खाता खोल्नु भएको रहेछ, बचत गर्नु भएको रहेछ, यो एकदम राम्रो पक्ष। यहाँ चाहिँ सबैले गर्नु मिल्ने कि हाम्रो अलिकति बताइदिनुहोस् त यसको बारे। यो चाहिँ सबैले गर्न चाहिँ मिल्दैन है, जो अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ त्यसमा पनि अपाङ्गता भएर मात्रै भएन। मैले भने नि नेपाल सरकारले यो चारवटा क्याटागोरी भेटिएको परिचय पत्र ज जसको हातमा छ उहाँहरूले मात्रै यो बचत कार्यक्रममा चाहिँ सहभागी हुन पाउनुहुनेछ, अरूले चाहिँ पाउनुहुन्न अहिले चाहिँ। यसमा चाहिँ यहाँहरूले के अब यति यति भनेर चाहिँ पर्सेन्टको हिसाबमा दर तोकेर राख्नु भएको छ या आफ्नो हिसाबले त्यहाँ चाहिँ जम्मा गर्ने हो बहिनी? हाम्रो चाहिँ सुरुमा हामीले 50 रुपियाँबाट सुरु गरेर अहिले चाहिँ 100 रुपियाँ बनाएको छौँ। यसमा जति आफूले गर्न सकिन्छ त्यति नै गर्ने हो, तर अहिले हामीले 50 गर्दाखेरि चाहिँ अलिक थोरै हुने भएको कारणले गर्दाखेरि 100 रुपियाँ बनाऊ न त, यो बचत गरेको पैसा पनि हाम्रै हो, बचत गर्दाखेरि खेर जाँदैन भन्ने उद्देश्यले चाहिँ सबैजनाले सल्लाह गरेर अहिले नियमित बचत हामी 100 रुपियाँ गर्दैछौँ। म सचिव दिजुसँग अलिकति कुरा सोध्न चाहेँ। जस्तै तपाईँले भनेको लामो समयदेखि अब सचिवमै रहँदै काम गर्दै आउनु भएको छ त्यो ठाउँमा, तपाईँले चाहिँ पहिलादेखि अहिलेसम्म जस्तै पहिला तपाईँले काम गर्नुहुँदाखेरि पनि यस्तै शिक्षित वर्गहरू आउनुहुन्थ्यो या पढे लेखेको जस्तै अनपढ व्यक्तिहरू पनि रहनुहुन्थ्यो त्यो बेला, या अहिले जस्तै शिक्षित वर्ग जस्तै पढे लेखेको त्यहाँ दाजुभाइ दिदी बहिनीहरू आउनुहुन्थ्यो दिदी पहिला? होइन, पढे लेखेको नपढे लेखेको पनि आउनुहुन्थ्यो पनि आउनुहुन्थ्यो। अहिले पनि त्यस्तै छ स्थिति? हजुर, घर घरमा गएर हामी त बोलाएर ल्याउँथ्यौँ, त्यतिखेर आउनु हुँदैन थियो, जाउँ न त्यहाँ एकछिन मिटिङ बसौँ, यस्तो यस्तो हुन्छ अरे भन्थ्यौँ होइन। अनि हाम्रो त छोरा हिँड्न सक्दैन, छोरी हिँड्न सक्दैन भन्थ्यो, छोरा छोरी हिँड्न नसके पनि तपाईँहरू जाउँ भनेर बुवा आमालाई लिएर आएर हामीले मिटिङ राख्थ्यौँ, अनि अपाङ्गको बारेमा केही कुराहरू गर्थ्यौँ होइन। तर हामीले यसरी बचत कार्यक्रम गरेको थिएनौँ पहिला पहिला चाहिँ। धेरै दुःख पो थिएछ त दिदी हजुर पहिला त होइन, अब अलिकति त्यो हाम्रो समाज नै गाउँ गर्ने यहाँ। अहिले चाहिँ अब यति लामो भोगाइमा तपाईँले जति पनि देखिराख्नु भएको छ, यसैभित्र तपाईँले एउटा दिलो ज्यान दिएर लागिराख्नु भएको छ संस्थाको लागि, यहाँ बहिनी पनि हुनुहुन्छ, तपाईँहरू दुईजना मिलेर अहिले काम गरिराख्नु भएको छ, अन्य दिदी बहिनीहरू पनि हुनुहुन्छ होला। आज मैले यसरीमा हाम्रो दाजुभाइ दिदीबहिनीलाई देखाउन सकिरहेको छुइनँ, कुनै दिन त्यो समय पनि मिल्छ होला। अब आखिरमा दिदी हजुर, यो तपाईँहरूले तपाईँले काम गर्नुभएको यो अनुभव अनुसार अब अपाङ्ग भएर बसिराख्नुहुने दाजुभाइ दिदी बहिनीहरूको लागि नेपाल सरकारले चाहिँ के गर्नुपर्छ आउँदो दिनहरूमा भन्ने कुरा तपाईँले के बोल्न चाहनुहुन्छ? मलाई यस्तो लाग्छ कि नेपाल सरकारले के गरिदिएको विभिन्न भत्ता दिनु, हरेक कुरा गर्नुभन्दा अपाङ्ग भएको व्यक्तिहरूलाई ठाउँ ठाउँमा कहाँ कहाँ लगेर पढाउन सकिन्छ, स्कुल बनाउन सकिन्छ, स्कुल खोलिदिने, स्कुल स्कुल पढाइदिने, उहाँहरूको योग्यता क्षमता अनुसार स्वरोजगार बनाइदिए त अपाङ्ग शब्दै हटिहाल्छ नि हाम्रोबाट।
नरुसो आफै सक्षम हुन्छन् उनीहरूको योग्यता क्षमता अनुसार उनीहरूले शिक्षा दीक्षा पाएर नेपाल सरकारले उसलाई संरक्षण गरेर शिक्षा दीक्षा दिएपछि अनि तिनीहरूको आफ्नो योग्यता र क्षमता अनुसार स्वरोजगार दिएपछि अपाङ्गता शब्द पनि हटेर जान्छ होइन म अपाङ्गता छु यो मनमा खिन्नता बोध पनि आफै हटेर गइहाल्छ नि मलाई चाहिँ नेपाल सरकारले त्यसो गर्नु सजिलो जस्तो लाग्थ्यो किनभने गाउँ गाउँमा भत्ता दियो होइन 1,000 भत्ता दियो 2,000 भत्ता दियो अनि त्यसलाई स्याहार सुसार गर्ने मान्छेहरूलाई झन् आश्वासन मात्रै हुन्छ उताबाट पैसा आउँछ भन्यो है उताबाट पैसा आउँछ भन्यो घरमा उनीहरूलाई शिक्षा नै छैन उसँग चेतना नै हुँदैन उयो त्यो पैसाले किनेर खुवाउने यसो काम मात्रै हुन्छ सबैभन्दा अपाङ्ग भएको व्यक्तिलाई नेपाल सरकारले शिक्षा दीक्षा दिएर ठाउँ ठाउँमा लगेर पढाइदिएर यसलाई स्वरोजगार बनाइदिए सजिलो हुन्थ्यो होला जस्तो धन्यवाद दिदी हजुर अति नै मन छुने यहाँले आफ्नो विचार राखिदिनु भयो यो विचारको लागि चाहिँ दिदी हजुर यहाँलाई सलाम छ अब म बहिनीलाई पनि म यही क्वेसन गर्न चाहन्छु तपाईँले पनि एउटा अध्यक्षको नेतृत्व गरिराख्नु भएको छ यति सानो उमेरमै तपाईँले यहाँ पनि तपाईँले एउटा सङ्घर्ष रत्नै हुनुहुन्छ यहाँ मात्रै नै धेरै संस्थामा पनि हुनुहुन्छ अरू संस्था छोडी यसमा चाहिँ तपाईँले अझै धेरै प्रयास गर्नुहोला साथ सहयोग दिनुहोला म भनेर कमला गौतम बहिनीलाई पनि भन्न चाहन्छु अब नेपाल सरकारको लागि तपाईँको रिक्वेस्ट के छ त बहिनी नेपाल सरकारको लागि त मेरो पनि रिक्वेस्ट त त्यही हो अघि हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ है एउटा अपाङ्गता भएको व्यक्तिलाई चाहिँ विभिन्न ठाउँमा उनीहरूलाई निशुल्क रूपमा विद्यालय खोलेर चाहिँ निशुल्क रूपमा एउटा शिक्षा दीक्षा दिने वातावरण बनाइदिनुपर्छ है अनि क्वालिफिकेसन भएको योग्यता भएको सही मरौमा पनि अहिले एउटा क्वालिफिकेसन भएको अपाङ्गता भएको व्यक्ति नै हो तर मैले पनि एउटा दिगो खालको रोजगार पाएको छैन नि त म जस्तो क्वालिफिकेसन भएको अब हाम्रो सचिवज्यू नै बेरोजगार बसिराख्नु भएको छ उहाँ हामी जस्तोलाई चाहिँ रोजगारी दिनुपर्छ उसको क्षमता हेरेर उसले के काम गर्न सक्छ त्यही अनुसारको कामहरू लगाइदियो भनेपछि राम्रो हुन्छ उसले घर परिवारबाट हिन्दित हुनु पर्दैन समाजले पनि उसलाई हेर्ने दृष्टिको राम्रो हुन्छ जस्तो लाग्छ मलाई त्यो भत्ता दिएर त उसलाई केही क्षणको लागि त सहयोग त होला तर जीवनभरको लागि सहयोग हुँदिन भन्न चाहन्छु म चाहिँ अब धेरै कुरा छ अपाङ्गताको बारेमा भन्नुपर्ने तर अहिले नेपाल सरकारले गर्नुपर्ने चाहिँ त्यही देखिन्छ अहिलेको परिस्थितिमा चाहिँ अब म आखिरमा बहिनीले होइन मैले सोध्नु बिर्सेको कुरा अथवा हो यो कुरा चाहिँ भन्नुपर्ने थियो है भन्ने कुरा यदि छुटेको छ भने बहिनीको मनमा लागेको छ भने र केही म्यासेज दिन चाहनुहुन्छ दाजुभाइ दिदी बहिनीहरूलाई विशेष गरेर यो अपाङ्गलाई अपाङ्गतामा रहनुहुने व्यक्तिहरूलाई भने प्लिज यहाँले भन्न सक्नुहुन्छ बहिनी चाहन्छु है व्यस्तताको कारण पनि हामी हाम्रो यस सुनाखरी अपाङ्गता समितिको लागि हाम्रो लागि केही समय छुट्याएर तपाईँले हाम्रो केही कुराहरू राख्ने अवसर दिनुभएको छ विशेष गरेर तपाईँलाई नि धन्यवाद त्यस्तै गरेर आज हाम्रो चाहिँ यो नेपाली दाजुभाइ दिदीबहिनीहरूको हामी नेपालीहरूको एउटा अर्को चाडा जाने छठ पर्व त्यो छठ पर्वको पनि शुभकामना दिन चाहन्छु है जसले जसरी आफ्नो ठाउँमा रहेर मनाउनु होला हाम्रो सूर्य भगवान्को पूजा गरेर छठ पर्व मनाउँदै हुनुहुन्छ होला मनाउनु होला सभ्य भव्य तरिकाले भन्न चाहन्छु है अब आगामी दिनमा पनि हामीले यस सुनाखरी अपाङ्गता समितिले गरेको कार्यहरू र आगामी दिनमा नयाँ नयाँ कार्यहरू गर्नेछौँ र हजुरहरू समक्ष जोडिनेछु भन्न चाहन्छु आजको लागि चाहिँ त्यही अब त्यस्तो इम्पोर्टेन्ट केही छैन अब त्यस्तो इम्पोर्टेन्टहरू केही भयो हामीले धेरै प्रगतिहरू केही गर्यौँ भने अर्को अर्को इन्टरभ्यूमा पक्कै पनि लिएर आउनेछु भन्न चाहन्छु है म त धन्यवाद भन्न चाहन्छु आजको अध्यक्षता मात्रै होइन उहाँ भनेको चाहिँ अध्यक्षकै रूपमा उहाँले त्यहाँ अहिले नेतृत्व गरेर बसिराख्नुहुने कमला बहिनीलाई धन्यवाद र आदरणीय दिजु जो चाहिँ आमा समानको हुनुहुन्छ उहाँको नाम रहेको छ इन्द्रकला थापा आज म दिजुलाई आखिरमा आफ्नो मनको कुरा यो केजिएस अनलाइन टिभीको यो कार्यक्रम हाल खबर मार्फत यहाँलाई आफ्नो दुई शब्द अथवा तपाईँको मनमा केही लागेको कुरा कसैलाई मेसेज दिन चाहनुहुन्छ भने यतिखेर राख्नु सक्नुहुन्छ दिजु हजुर म के कुरा राख्नु आफ्नो शाखा सन्तान छोराछोरी भाइ बहिनी जोसुकै अपाङ्गता भए पनि उसले केही गर्न सक्दैन भनेर उसलाई एउटा हतोमा गरिदिनु होला
उसले पनि आफ्नो दिमागले भ्याएसम्म क्षमता एकता भए अनुसार गर्छ भनेर उसलाई टिक्का दिक्षा र स्याहार सुसार गरिदिनु होला भन्ने आग्रह गर्दै चिताउँछु। धन्यवाद। युवाहरूको अमूल्य उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ केजी सनलाइट टिभी र युवा कार्यक्रम हाल खबर। आजको हाल खबरमा यिनै विशेष कुराहरू, विशेष गरेर चाहिँ शान्ति डाँडा फुटुकको सुनखरी अपाङ्ग एकताको विषयमा हामीले जुन हुलाक टोलमा रहेको छ कार्यालय, त्यसको विषयमा र देशव्यापी रूपमा जति पनि अपाङ्गता भएर जिउनुभएको छ उहाँहरूको विषयमा उठाएको यो सामसामिक कुराहरू सँगसँगै आजको पाहुना इन्द्रकला थापा सचिवज्यू र यसै गरी अध्यक्षज्यू हुनुहुन्छ कमला गौतम फुच्ची, साथै म कार्यक्रम सञ्चालक चारकुली शिशिर लिङ्गदम। यो सामसामिक विषयहरू यहाँहरूलाई छोडिदिँदै आजको एपिसोडबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार। सेवाहरू, यहाँहरूको दिन शुभ रहोस्, यहाँको पल सुखमय रहोस्। Oh,